आजको यो संगतिमा म तपाईँलाई स्वागत जनाउन चाहन्छु। यस समयदेखि अगाडि पवित्र आत्माले जसरी हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँको उपस्थितिमा हामी बस्नेछौँ। उहाँले बोल्नुभएका कुरालाई हामी यस भन्नेछौँ। उहाँले जे गर्नुहुन्छ मण्डलीमा सुधारको कुराहरू उहाँले ल्याउनुहुन्छ। यही पवित्र आत्मा हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। जुन दिन हामी पवित्र आत्मालाई काम गर्न दिँदैनौँ, उहाँले कहिले पनि झगडा गर्नुहुन्न। पवित्र आत्मा चाहिँ झगडालु हुनुहुन्न। पवित्र आत्माले चाहिँ मान्छेको आत्मासँग झगडा गरिबस्नुहुन्न। उत्पत्ति 6 अध्यायमा लेखिएको छ, परमप्रभु परमेश्वरको आत्माले चाहिँ मान्छेको आत्मासँग झगडा गरिबस्दैन। पवित्र आत्माले चाहिँ तपाईँ मसँग झगडा गर्नुहुन्न। तपाईँ अनि म चाहिँ नम्र यति भद्र आत्मासँग हामीले संगति गरिराखेका छौँ। अनि यदि हामीले जबरजस्ती गर्यो, हामीले अटेरी गर्यो, ढिट गर्यो भने उहाँले तपाईँ मलाई कर काप लाउनुहुन्न। परमेश्वरको राज्यमा करले केही पनि गरिँदैन, परमेश्वरको राज्यमा नि जबरजस्ती केही पनि गरिँदैन, सबै राजी खुसीले गरिन्छ। यसकारण बाइबलले भन्छ, हे परमप्रभु परमेश्वर, राजी खुसीको आत्माले तपाईँले मलाई डोर्याउनुहोस्। परमेश्वरको लागि तपाईँले जे पनि गर्नुहुन्छ, हामी जे पनि गर्छौँ, त्यो सबै राजी खुसीको आत्माले डोर्याएर गरिन्छ। आराधना राजी खुसीको आत्माले डोर्याएर गरिन्छ। कसैलाई जबरजस्ती गीत गाउन लाउन सकिन्छ, कसैलाई जबरजस्ती ताली बजाउन लाउन सकिन्छ, कसैलाई जबरजस्ती नाच्न लाउन सकिन्छ, कसैलाई जबरजस्ती युद्धमा बाजा बजाउन लाउन सकिन्छ। तर आराधना गर्नु भनेको नि त्यो चाहिँ हृदयको इच्छामा निर्भर पर्छ, हृदयको चुनावमा निर्भर पर्छ। त्यसले गर्दा आराधना चाहिँ जबरजस्ती गर्न सकिन्न। हगि, धेरैजना हामी युथहरूलाई हामी देख्छौँ, हाम्रो बिचमा धेरैजनाको जीवनमा हामी देख्छौँ, है, प्रेज एन्ड वर्सिपमा अगाडि उभिराखेको हुन्छ, प्रशंसा आराधना गर्दै गर्दै चाहिँ अगाडि लिड गरिराखेको हुन्छ। तर त्यसपछि गएर हामीले हेऱ्यौँ भने जीवन जस्ताको त्यस्तै छ, जीवनमा परिवर्तन छैन, जीवनमा परमेश्वरका कुराहरू देखिन्न। अनि यो किन भएको भन्दाखेरि चाहिँ वास्तवमा के भइराखेको छ भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा के भइराखेको छ, अनि त्यो कुरा बुझ्दाखेरि चाहिँ के छ भने उनीहरूले हृदयले चाहिँ परमेश्वरलाई आराधना गरिराखेको हुँदैन, कसैको करकापमा परेर उनीहरूले प्रशंसा चाहिँ गरिराखेको हुन्छ, होर्स चर्चको कोयरलाई लिड गरिराखेको हुन्छ, कोरस गीत गाइराखेको हुन्छ, है, गाउनै पर्ने बाध्यतामा हामी धेरैपल्ट गीत गाइराखेका हुन्छौँ, प्रशंसा गर्नै पर्ने बाध्यतामा हामी प्रशंसा गरिराखेको हुन्छ, गिटार बजाउनै पर्ने, मैले गिटार बजाएन भने चर्चमा अर्को छैन, मैले बेस गिटार बजाएन भने चर्चमा अर्को छैन, हौ यो बाध्यतामा तपाईँले मैले प्रशंसा गरिराखेको हुन्छौँ। जुन कुरो चाहिँ परमेश्वरलाई मन पर्दैन, परमेश्वरलाई यस्तो कुरा चाहिँ मनै पर्दैन। उहाँले भन्नुहुन्छ, मैले चाहिँ मेरो छोराछोरीलाई चाहिँ मलाई राजी खुसीको आत्माले डोर्याएको मनपर्छ। अनि तपाईँले मैले परमेश्वरलाई आराधना गर्दै जाँदै उहाँले राजी खुसीको आत्मा खोज्नुहुन्छ। अनि आजको दिनमा तपाईँहरू जतिजना जोडिनु भएको छ, हगि, भन्नुहोस् प्रभुलाई, प्रभु तपाईँको राजी खुसीको आत्माले मलाई डोर्याउनुहोस्। आई वन्ट टु बी लेड बाई द स्पिरिट, तपाईँको आत्माले मलाई डोर्याउनुहोस्। अनि जतिजना आज जोडिनु भएको छ, हगि, परमेश्वरको अगाडि आजको दिन भन्नुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस्। परमेश्वर त्यो व्यक्तिसँग मात्रै बोल्नुहुन्छ जुन व्यक्तिले भन्छ, प्रभु मसँग बोल्नुहोस्। अनि परमेश्वरले जुन व्यक्ति चाहिँ परमेश्वरको नजिक आउँछ त्यो व्यक्तिसँग परमेश्वरले गहिरो कुराहरू बोल्नुहुन्छ। म जहिले पनि यो उदाहरण दिने गर्छु, हगि, कुनै व्यक्तिसँग हामी एक्कासी खोलिँदैनौँ नि, हामी मान्छे हौँ, हगि, अनि मान्छे भएको कारणले गर्दा एउटा भद्र मान्छे चाहिँ कस्तो हुन्छ, भद्र मान्छे चाहिँ एकैचोटि खोलिँदैन, एकैचोटि खोलिँदैन, तपाईँले उसको के अरे उसको मनको कुराहरू सबै एकैचोटि भन्दैन। तपाईँको घरमा कुनै छिमेकी आयो अरे, नयाँ छिमेकी आयो भने तपाईँले एक दिनमै त्यो छिमेकी आएको भोलिपल्टै बिहानै तपाईँ के अरे भालेको डाकमै गरेर छिमेकीको डैलो ढकढक गरेर चाहिँ तपाईँले सबै तपाईँको के अरे वृत्तान्त कहानी भन्नुहुन्न। तपाईँले पहिला हेर्नुहुन्छ कस्तो खालको मान्छे रहेछ, कस्तो खालको कतिजना आएको रहेछ तपाईँको घर छिमेकी, अनि को के गर्दो रहेछ भनेर तपाईँले बिस्तारै विचार गर्नुहुन्छ। एकैचोटि तपाईँ बोल्न जानुहुन्न, विचार गर्नुहुन्छ, टाढोबाट तपाईँले अवलोकन गर्नुहुन्छ, युल एनालाइज, युल सी, तपाईँले हेर्नुहुन्छ कस्तो खालको व्यक्ति हो। अनि त्यसपछि जब तपाईँले 2-3 दिन हेरिसक्नुहुन्छ, त्यसपछि बिस्तारै तपाईँले एउटा बातचित गर्ने सिलसिला तपाईँले बिस्तारै बढाउनुहुन्छ, बातचित गर्ने सिलसिला बढाउँदै जाँदा तपाईँले सोध्नुहुन्छ तपाईँको नाम के हो, कहाँबाट आउनु भएको हो, हगि, अनि के गर्नुहुन्छ यहाँ, है, अनि कसरी सर्नुभयो,
भन्ने कुराहरू तपाईँले सोध्नुहुन्छ अनि तपाईँको लोग्ने के गर्नुहुन्छ, तपाईँको स्वास्नी के गर्नुहुन्छ भनेकन सोध्नुहुन्छ। त्यो सोध्दै जाँदाखेरि बिस्तारै के हुन्छ, तपाईँको नानीलाई सायद स्कुल लाँदाखेरि, स्कुल लाँदाखेरि छिमेकीको नानीलाई पनि स्कुल हाल्ने कुराहरू आउँछ। तपाईँले भन्नुहुन्छ यहाँ यो स्कुल राम्रो छ, यो स्कुलमा तपाईँले हाल्नुहोस् न भनेर तपाईँले अलिकति तपाईँले सल्लाह दिनुहुन्छ। तपाईँको छिमेकीले पनि के गर्छ, ए हो त साँच्ची भनेर तपाईँको नानी सँगसँगै तपाईँको उसको उहाँको छिमेकीको नानीलाई पनि त्यो स्कुलमा हाल्छ। अनि त्यसपछि के हुन्छ, त्यो दुईजना नानीलाई तपाईँले सँगै लिएर जानुहुन्छ। तपाईँले एकजना पुर्याउने त्यहाँदेखि छिमेकीले लिएर आउने हुन्छ। त्यसो हुँदै जाँदै तपाईँको सम्बन्ध भातृत्व बढ्दै जान्छ छि, अनि भातृत्व बढ्दै जान्छ, तपाईँको सम्बन्ध बढी गहिरिँदै जान्छ। त्यहाँदेखि तपाईँले अलिकति खसीको मासु पकाउनुहुन्छ, खसीको मासु पकाएर अलिकति बटुकामा बोकेर छिमेकीकोमा जानुहुन्छ अनि भन्नुहुन्छ लु चाखी हेर्नुहोस् त मैले बनाएको भनेर तपाईँले अलिकति खसीको मासु लानुहुन्छ अनि छिमेकीले खसीको मासु मजाले चाख्छ, कस्तो दामी बनाउनु हुँदो रहेछ, म त लु यो खसीको मासुले त म त मेरो त जिब्रै लग्यो, कस्तो दामी भन्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ ए हो खसी मनपर्छ है तपाईँलाई, आमै मेरो त लु म त मरिजान्छु खसी भनेपछि भन्नुहुन्छ तपाईँले, होइन। त्यसरी तपाईँको गहिर मित्रता बढ्छ। त्यसपछि दुईजनाको बिचमा खसीको मासु आदान प्रदान हुन्छ। खसीको मासु आदान प्रदान हुँदै जाँदाखेरि त्यहाँदेखि तपाईँ खसीको मासु पुर्याउनु जाँदाखेरि उहाँले पनि बटुको त्यसै फर्काउँदैन। हाम्रो नेपालीको दस्तुर मनपर्छ मलाई, हगि बटुको त्यसै कसरी खाली भाँडा फर्काउनु भन्नुहुन्छ तपाईँले। त्यो भाँडामा तपाईँले अलिकति चिनी हालेर भने है, उहिले त चिनी हालेर भए पनि फर्काउँथ्यो है, खाली फर्काउनु हुँदैन भनेर चिनी हालेर फर्काइन्थ्यो। त्यो कल्चर मजाको छ। अनि त्यसपछि त्यो तपाईँले आदान प्रदान गर्दै जानुहुन्छ। अनि जब तपाईँले आदान प्रदान गर्दै जानुहुन्छ बिस्तारै सम्बन्ध गहिरिन्छ। अनि सम्बन्ध गहिरिएपछि चाहिँ तपाईँले मनको गहिरो कुराहरू भन्न थाल्नुहुन्छ, तपाईँलाई जीवनमा लागेको चोटहरू भन्न थाल्नुहुन्छ, तपाईँलाई कसैलाई भन्नु नसकेको गहिरो गहिरो डिपेस्ट सिक्रेट्सहरू भन्न थाल्नुहुन्छ। प्रभु येशु ख्रीष्ट पनि हामी जस्तै हुनुहुन्छ, प्रभु येशु ख्रीष्ट पनि हामी जस्तै हुनुहुन्छ। हि इज लुकिङ फर अ फ्रेन्ड। प्रभु येशु ख्रीष्टले जहिले पनि यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ जसलाई उहाँले गहिरो कुराहरू भन्न चाहनुहुन्छ। म एक दिन मजाको कुरा म तपाईँलाई भनिदिउँ हजुर, प्रभु येशु ख्रीष्टसँग बात गर्नको निम्ति प्रभु येशु ख्रीष्टले उहाँको कुराहरू भन्न अनि तपाईँले उहाँको कुरा सुन्नको निम्ति नि बाइबल जानेको हुनु पर्दैन। बाइबल जाने हामी धेरैपल्ट के भन्छौँ, सायद बाइबल पुरा जान्ने मान्छेसँग चाहिँ परमेश्वर बोल्नुहुन्छ होला। म तपाईँलाई एउटा बाइबलको खण्डमा लिएर जानु मन पर्यो, मसँग खोल्नुहोस् है, तपाईँले बाइबल खोल्नुहोस् है। ल तीन अध्यायको सात पद, एकछिन म नेपाली बाइबल निकाल्छु है। पहिलो सामुएल तीन अध्यायको सात पद, पहिलो सामुएल ल तिन अध्यायको सात पद, मैले सरी अलिकति टाइम लिएँ, मलाई माफ गरिदिनुहोस्। अब सामुएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्, परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। म एनएनआरबीबाट पढ्दैछु। सामुएल अगमवक्ता, सामुएल चाहिँ सानो केटा छ है, अनि सामुएल चाहिँ सानो केटा छ, अनि बाइबलले मिठो कुरा भनेको सामुएलले चाहिँ परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन है, अनि सामुएलले चाहिँ के गर्दैनथ्यो, परमप्रभुलाई चिन्दैन थियो। हेर्नुहोस् है, सामुएलले चाहिँ परमप्रभुलाई चिन्दैन थियो।
अनि म मजाको कुरा तपाईलाई के भन्न चाहन्छु भने नि परमेश्वरलाई सामुएलले चिने नचिनेको हुँदा पनि परमेश्वरको हृदय चाहिँ सामुएलसँग बोल्नको निम्ति आतुरिएको छ। परमेश्वरको वचन सामुएललाई प्रकट नगरिए तापनि सामुएल ही डिड नॉट नो द वेज अफ द लॉर्ड। परमेश्वरका कुराहरू थाहा थिएन सामुएललाई, सामुएल बच्चा थियो। हामीले हेर्यो भने धेरैपल्ट हामी के भन्छौँ भने होइन परमेश्वरसँग नजिक परमेश्वरले बोल्नुको निम्ति त धेरै बाइबल अध्ययन गरेको हुनुपर्छ, धेरै जानेको हुनुपर्छ, बाइबल त खरलप्पै निलेको हुनुपर्छ हगि, अनि बाइबल पुरा जान्ने मान्छेसँग मात्रै परमेश्वर बोल्नुहुन्छ। गलत। गॉड स्पीक्स विथ द हार्ट दैट रेस्पोन्ड्स टू हिम। परमेश्वर त्यो हृदयसँग बोल्नुहुन्छ जुन हृदय चाहिँ परमेश्वरको आवाज सुन्नको निम्ति तयारी छ। तपाईँको उमेरले फरक पार्दैन, तपाईँ कति वर्ष क्रिस्चियन हुनुभएको त्यसले पनि फरक पार्दैन, तपाईँ कुन चाहिँ चर्चको पास्टर हुनुहुन्छ वा सेवक हुनुहुन्छ त्यसले पनि फरक पार्दैन, तपाईँ अगमवक्ता हो या प्रेरित तपाईँको नामको अगाडि के लेख्दै टाइटल के लेख्दै हुनुहुन्छ त्यसले पनि फरक पार्दैन। हगि यो अलिकति स्क्रिन तपाईँले चेन्ज गरिदिनुहोस् किनभने यो स्क्रिनमा मेरो यहाँ जुन सेकेन्ड स्क्रिन छ त्यहाँ ठुलो एकदमै ठुलो नानीहरू चलेको एकदम आउँदैछ त्यसले गर्दा स्पटलाइट अलिकति चेन्ज गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। हजुर प्लिज है मलाई अलिक डिस्टर्ब हुँदैछ। हजुर स्पटलाइट घुमेर कहाँ पर तल आइफोनतिर पुगेछ, सायद थुप्रोको मोबाइलमा आइफोन चाहिँ स्पटलाइट भइराखेको छ। हजुर अहिले मलाई स्पटलाइट हालिदिनु भयो भने राम्रो हुन्छ है, पछि म गइसकेपछि तपाईँले जेसुकै गर्न सक्नुहुन्छ। ओके ल हुन्छ, म तपाईँलाई के भन्दै थिएँ परमप्रभु बोल्नको निम्ति तपाईँ मेरो जीवनमा बोल्नको निम्ति नि है उयो चाहिँदैन, तपाईँको योग्यता तपाईँले के हासिल गर्नुभएको छ त्यो चाहिँदैन। परमप्रभु तपाईँ नि मसँग बोल्नु हो भने चाहिँ के चाहिन्छ, इट टेक्स अ विलिङ हार्ट, टेक्स अ विलिङ हार्ट। तपाईँ नि मेरो जीवन तयारी छ कि, तपाईँ नि मेरो जीवनले परमेश्वरका कुराहरू खोज्दैछ कि, तपाईँ मेरो जीवन चाहिँ परमेश्वरको आवाज सुन्नको निम्ति आतुरिएको छ कि, यो दिनमा परमेश्वर नि मण्डलीसँग बोल्न चाहँदै हुनुहुन्छ। दिज आर द डेज। आज म तपाईँहरूसँग बोल्दै गर्दाखेरि मलाई तपाईँहरूको बिचमा एउटा कुरा ल्याउन मन लाग्यो, परमेश्वरले मेरो वचनलाई अलिकति बदली गरिदिनु भयो, अनि म आजको दिन तपाईँलाई के कुरा गर्न लागिरहेको छु, होलिनेस पवित्रताको कुरा म गर्न लागिराखेको छु, किनभने परमेश्वरले मलाई थुप्रो मान्छेहरू देखाउँदै हुनुहुन्छ यहाँ जसको जीवनमा नि परमेश्वरले पवित्रताको माग गर्दै हुनुहुन्छ। गड इज डिमान्डिङ होलिनेस इन योर लाइफ। परमेश्वरले पवित्रताको माग गर्दै हुनुहुन्छ तपाईँलाई। बाइबलले पहिलो पत्रुस 1:16 के भनेको छ भने, अनि लेवी 19:2 के भन्छ भने नि तिमीहरू पवित्र हौ किनभने म पवित्र छु, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। होलिनेस, वाट इज होलिनेस? म यहाँ यस्तो व्यक्तिहरू देखिराखेको छु, तपाईँले गिटार बजाउँदै हुनुहुन्छ तर योर ह्यान्ड इज नट होली, तपाईँको हात पवित्र छैन। हेर्नुहोस् है तपाईँको हात म मैला देखिराखेको छु। तपाईँले प्रभुको गीत गाउँदै हुनुहुन्छ तर तपाईँको मुखमा पवित्रता छैन। तपाईँ सेवकायमा हुनुहुन्छ तर तपाईँको सेवकाय पनि तपाईँले पवित्रताको पवित्रताले तपाईँले सेवकाय गरिराख्नु भएको छैन। तपाईँले अरूको अगाडि आराधना गरेको देखाउँदै हुनुहुन्छ तर तपाईँले त्यो गरेको आराधनामा नि पवित्रता झल्किँदैन। वर्सिप द लॉर्ड इन द ब्युटिज अफ होलिनेस। परमप्रभु परमेश्वरलाई पवित्रताको वस्त्र लगाइकन आराधना गर, बाइबलले चाहिँ यसो भन्छ। जबसम्म पवित्रताको वस्त्र हामी लाउँदैनौँ नि हामीले परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। अनि परमेश्वरले पहिलो पत्रुस 1:16 भन्नुभएको छ, लेवी 19:2 भन्नुभएको छ, बी होली तिमीहरू पवित्र हो किनभने म पवित्र छु।
किन परमेश्वरले पवित्रताको माग गर्नुहुन्छ? अनि व्हाट इज होलिनेस? खास के हुन्छ? पवित्र हुँदाखेरि चाहिँ खास के हुन्छ? अनि पवित्रता भनेको के हो? खास गरी हामीले नि क्रिस्चियन जीवनमा हामीले पवित्रतालाई चाहिँ कसरी हामीले परिभाषित गरेका छौँ भने, होलिनेसलाई चाहिँ कसरी परिभाषित गरेका छौँ भने, यो गर, यो नगर, यो गर, यो नगर, यसो गर, यसो गर, यो गर्दा पापी, यो गर्दा धर्मी, यो गर्दा राम्रो, यो गर्दा नराम्रो, डुज एन्ड डोन्ट्स। है पवित्र भयो तपाईँलाई के लाग्छ? खैनी नखाँदा मात्रै मान्छे पवित्र भएको जस्तो लाग्छ? हजुर, व्यभिचार नगर्दा मात्रै पवित्र भएको जस्तो लाग्छ तपाईँलाई? कि वाट इज होलिनेस? परमेश्वरले माग गर्नुभएको पवित्रता चाहिँ के हो खास गरी वास्तवमा? अनि किन परमेश्वरले पवित्रता माग गर्नुहुन्छ? वाइ गड इज लुकिङ फर होली पिपल? किन परमेश्वरले पवित्र मान्छेहरूलाई उहाँले खेदो गर्नुहुन्छ? किन पवित्रताले परमेश्वरलाई एट्र्याक्ट गर्छ? किन पवित्रताले नि परमेश्वरको मनलाई खिच्छ? नथिङ एल्स, नथिङ एल्स। अरू कुनै कुराले परमेश्वरको हृदयलाई खिच्दैन अदर देन होलिनेस। हामी धेरै भएको हाम्रो बाहिरी देखावटी पनि परमेश्वरको परमेश्वरलाई को उपस्थितिलाई खिच्ने कोसिस गर्छौँ। हाम्रो चर्चको रङ्गी चङ्गी देखाएर परमेश्वरको उपस्थितिलाई खिच्ने कोसिस गर्छौँ। नो, वी मे ड्र अ फ्यु मेन, कुनै कुनै मान्छेलाई चाहिँ हाम्रो तर्फ खिच्न सक्छौँ होला, तर इट टेक्स मोर देन द्याट टु ड्र द एटेन्सन अफ गड। परमेश्वरको हृदयलाई, परमेश्वरको ध्यानलाई खिच्नु चाहिँ नि रङ्गी चङ्गीले हुँदैन। होलिनेस, पवित्रता। के हो पवित्रता? पवित्रता चाहिँ नि केही गर्नु अनि केही नगर्नु भनेको होइन। खास गरी पवित्रता चाहिँ नि इट्स स्टेट अफ बिइङ, तपाईँको जीवन जिउने शैली हो। तपाईँ जुन गोरेटोमा हिँड्नुहुन्छ नि, खास गरी त्यो गोरेटो नै पवित्रता हो। खास गरी तपाईँ जुन ठाउँदेखि जुन ठाउँमा उक्लेर जानुहुन्छ नि, त्यो नै पवित्रता हो। खास गरी किनभने नि तपाईँ नि मैले जुन प्रकारको शिक्षा सिक्यौँ, पवित्र हुनु भनेको चाहिँ खैनी नखानु, रक्सी नखानु, व्यभिचार नगर्नु, यो नगर्नु, त्यो नगर्नु, छाडा नबोल्नु, यति नै हो पवित्रता। द्याट्स वाट हामीलाई सिकाएको कुरा त्यही हो। तर बाइबलले त यति साह्रो स्पष्ट भनिदिएको छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। आज तपाईँको शुद्धतामा चाहिँ परमेश्वर तपाईँको जीवनमा प्रकट हुनुहुन्छ। द अमाउन्ट अफ प्युरिटी द्याट यु क्यारी, तपाईँले जुन पवित्रतामा भित्र पस्दै जानुहुन्छ नि, तपाईँले परमेश्वरको उपस्थितिलाई तपाईँको जीवनमा देख्न थाल्नुहुन्छ। किन परमेश्वरले चाहिँ होलिनेसको माग गर्नुहुन्छ? किन परमेश्वरले पवित्रताको माग गर्नुहुन्छ? वाइ? किन? कस्तो लाग्छ तपाईँलाई? धेरैपल्ट बाँधिएको जस्तो लाग्दैन के? पवित्रता भने के हो? के यो पनि नगर भन्छ, त्यो पनि नगर भन्छ, म त छोटो छोटो लुगा लगाएर हिँड्नु मन छ कि खास गरी, तर पास्टर बाउले मनै पराउँदैन हो, पास्टर बाउले गाली गर्छ, अन्त के हो के हो, क्रिस्चियन भएर त खत्तम, मेरो त जिन्दगी बर्बाद भएछ क्रिस्चियन भएर, यो पनि नगर भन्छ, त्यो पनि नगर भन्छ, यो पनि नखा भन्छ, त्यो पनि नखा भन्छ, यहाँ पनि नजा भन्छ, त्यहाँ पनि नजा भन्छ, के हो के हो, बन्धनै बन्धन, बन्धन, म त बिन्दास आजदेखि त आजाद भए। हजुर, वाट इज होलिनेस? पवित्रता के हो? पवित्रता चाहिँ नि त्यो ठाउँ हो, आज म तपाईँलाई भन्दैछु, पवित्रता त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ नि परमेश्वरले तपाईँ अनि मलाई भेट्न सक्नुहुन्छ। होलिनेस इज अ प्लेस। हेर्नुहोस् है, पवित्रता चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ परमेश्वरले तपाईँ अनि मलाई भेट्न सक्नुहुन्छ। गड कम्स एन्ड मिट्स, तर परमेश्वरले तपाईँ मलाई भेट्न सक्नुहुन्न। आइ एम टकिङ अबाउट लिटरल म्यानिफेस्ट प्रेजेन्स अफ गड,
परमेश्वरको देखिन सकिने, छुन सकिने, छान्न सकिने उपस्थितिको कुरा गर्दैछु। आत्मामा मात्रै उपस्थिति होइन, ट्रान्सफर्मिङ प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति बोकेर हिँड्ने जीवनको बारेमा म कुरा गरिराखेको छु। अनि पवित्रता चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा आएर परमेश्वरले भेट्न चाहनुहुन्छ। तर परमेश्वरले हामीलाई भेट्न सक्नुहुन्न। परमेश्वरले किन चाहिँ भेट्न सक्नुहुन्न भन्दा नि उहाँ चाहिँ पवित्र हुनुहुन्छ, पवित्र हुनुहुन्छ, तर हामी चाहिँ अपवित्र छौँ। अनि अपवित्र भएको कारणले गर्दा त्यो होलिनेसले चाहिँ तपाईँ परमेश्वरको उपस्थिति यदि तपाईँले मेरो जीवनमा आयो भने नि त्यो उपस्थितिले चाहिँ तपाईँले मलाई कन्ज्युम गर्छ, त्यो उपस्थितिले चाहिँ तपाईँले मलाई मार्छ, हामीलाई भस्म तुल्याउँछ। त्यस कारण परमेश्वरले मोसालाई भन्नुभयो, मेरो मुहार हेरेर त जिउँदो रहनु सक्दैनस्, नो म्यान क्यान सी माई फ्लेस फेस एन्ड लिभ। मेरो मुहारलाई हेरिकन कोही पनि जिउँदो रहनु सक्दैन, परमेश्वरले मोसालाई त्यो भन्नुभयो। आज परमेश्वरको सबै त्यसले गर्दा नि होलिनेस नि परमेश्वरको हृदयको बाउको हृदयको नि एउटा यस्तो खालको नक्सा हो। म जहिले पनि त्यो कल्पना गर्छु कि मेरो हृदय कृतज्ञताले भरिन्छ नि, मेरो आँखा आँसुले भरिन्छ। परमेश्वरको हृदयको सबभन्दा ठुलो डिजायर, परमेश्वरको हृदयको सबैभन्दा ठुलो सपना के हो या छ? तपाईँलाई भेट्ने, तपाईँलाई भेट्नु जस्तो ठुलो नि परमेश्वरको हृदयमा चाहना केही पनि छैन। मान्छेलाई कोही मान्छेलाई अमेरिका जाने चाहना होला, कोही मान्छेलाई स्विजरल्यान्ड घुम्ने चाहना होला, खोइ कोही मान्छेलाई रोल्स रोइस किन्ने चाहना होला, कोही मान्छेलाई दामी घर किन्ने चाहना होला, कोही मान्छेलाई नि अस्ट्रेलिया घुम्ने चाहना होला। तर म तपाईँलाई भनिदिउँ, परमेश्वरको हृदयको सबैभन्दा ठुलो चाहना, इफ एनीवन आस्क्स, यदि कसैले आजको दिन परमेश्वरको अगाडि उभिएर प्रभु तपाईँको हृदयको सबभन्दा ठुलो चाहना के हो, वाट इज द ग्रेटेस्ट डिजायर अफ यर हार्ट भनेर परमेश्वरलाई सोध्यो भने परमेश्वर भन्नुहुन्छ, मेरो छोरालाई भेट्ने, मेरो छोरीलाई भेट्ने, द्याट्स द ओन्ली डिजायर। छोरा र छोरी भेट्ने सपना चाहिँ नि होस्टेलमा नानी राखेको आमा बाउलाई मात्रै थाहा हुन्छ। कुनै आमा बाउले नानीलाई होस्टेलमा राखेको छ अनि वर्षमा एकपल्ट मात्र भेट्नु दिन्छ भने नि त्यो नानीलाई भेट्नु जाने दिन आमा बाउको हृदय कस्तो हुन्छ त्यो चाहिँ आमा बाउलाई मात्रै थाहा छ। द्याट इज गड, द्याट इज गड, त्यो चाहिँ तपाईँ मेरो परमेश्वरमा छ। उहाँले यति डरलाग्दो माया बोकेर तपाईँले मलाई भेट्न चाहनुहुन्छ। तर बाइबलले भन्छ तिमीहरूको पापको कारणले गर्दा हामी दुईजनालाई टाढो बनाएको छ, तिमीहरूको अधर्मले गर्दाखेरि मलाई तिमीहरूदेखि टाढो बनाएको छ। अनि परमेश्वर भन्नुहुन्छ आइज छलफल गरौँ, यसाया 1:18 आइज छलफल गरौँ, लेट्स टक, किनभने म तँलाई भेट्न चाहन्छु। होइन, म जहिले पनि कल्पना गर्छु, परमेश्वरले नि आदमलाई भन्नुभएको थियो, आदम नि हावालाई, जुन दिन तैँले फल खान्छस् त्यस दिन तेरो मृत्यु हुन्छ। अनि नभन्दा नै केही समय बितेपछि हामीलाई बाइबल थाहा छ आदमले त्यो फल खाइपठाए। आदमले जसै त्यो फल खाइपठाए नि 1500 वर्ष लाग्यो आदमलाई मर्न। संसारको समयको हिसाबमा, संसारको क्यालेन्डरको हिसाबमा कुरा गर्दैछु म। इट टुक 1500 इयर्स आदम मर्नुको लागि चाहिँ 1500 वर्ष लाग्यो। एभ्री डे त्यो 1500 वर्षको एक दिन नि परमेश्वरले आँखामा आँसु बोकेर हिँड्नुभयो। म कस्तो खालको कल्पना गर्छु भने नि कसैले तपाईँको घरको प्रियजन, तपाईँको घरको प्रियजन सायद बिमार भएर अनि डक्टरकोमा लाने भयो भने डक्टरले तपाईँलाई सुटुक्कै बोलाएर भन्यो उसलाई क्यान्सर लागेको छ,
तीन महिना मात्रै बाँच्छ। तर उसलाई चाहिँ नभन्नु है। त्यति बेला मात्रै तपाईँलाई थाहा हुन्छ वाट इट मिन्स टु क्यारी द्याट पेन। त्यो पीडालाई बोकेर हिँड्नु नि तपाईँलाई मात्र थाहा छ। तपाईँलाई थाहा छ कि मेरो आफ्नो मान्छे मर्दैछ, तिन महिना मात्रै छ। परमेश्वरलाई मात्र थाहा थियो आदमले के काम बिगार्यो। गड न्यू यो भित्र मृत्यु पस्यो, अब यो भित्र मृत्यु पस्यो। मृत्युले नि मेरो छोरालाई कुहाउनु थाल्यो, मृत्युले नि मेरो छोराको शरीर खानु थाल्यो। मैले यसलाई मसँग महिमामा बस्नको निम्ति मैले बोलाएको थिएँ, कहिले नमर्नको निम्ति यसलाई मैले बोलाएको थिएँ, मसँगै जिउनको निम्ति मैले यसलाई बोलाएको थिएँ, मसँगै हिँडुल गर्नको निम्ति मैले यसलाई बोलाएको थिएँ, मैले छानेको थिएँ यसलाई। मेरो महिमा बोकेर हिँड्न, मेरो महिमा साटेर जहाँ म हुन्छु त्यही नै मसँग बस्नको निम्ति मैले मेरो छोरालाई बोलाएको थिएँ। तर यो अब मर्छ, यो मर्छ अब। तर परमेश्वरले कसलाई भन्ने? आदमले बुझेको भए त उसले फलै खान्थेन नि, कसलाई भन्ने? मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? आदमले भित्र क्यान्सर बोक्यो, भित्र आदमको नि क्यान्सर। परमेश्वरलाई थाहा छ एभ्री डे हरेक दिन यो चाहिँ अब मर्दै जाँदैछ, मर्दै जाँदैछ, यसको सेल्सहरू मर्दैछ। मैले अनन्तको लागि यसलाई